लेखिदिन्छु यहाँ when the handle of the water pump is pushed down, when the handle of the water pump is pushed down, the piston moves upward. The piston moves upward, which is called the upstroke. Which is called upstroke. अपस्ट्रोक भनेको के हो भने यदि वाटर पम्पको ह्यान्डललाई डाउनवार्ड मुभ गर्ने हो भने त ह्यान्डलसँग कनेक्टेड जुन पिस्टन हुन्छ त्यो अपवार्ड मुभ हुन्छ, दैट इज कल्ड अपस्ट्रोक। र यहाँ मैले अर्को फेरि छ व्हाट डु मिन बाइ डाउन स्ट्रोक। डाउन स्ट्रोक भनेको के हो भने यदि हामी ह्यान्डललाई अपवार्ड यदि लिफ्ट गर्छौं भने पिस्टन डाउनवार्ड मुभ हुन्छ, दैट इज कल्ड डाउन स्ट्रोक। व्हेन द ह्यान्डल अफ द वाटर पम्प इज पुल्ड अप, यही अब यो लेख्नु भयो, यो चाहिँ अप स्ट्रोक को डेफिनेसन थियो, लेख्नु है। अब यसमै म डाउन स्ट्रोक को डेफिनेसन लेख्छु, मैले रब गरिन, डाउन स्ट्रोक। यसमा चाहिँ के लेख्नु पर्यो, व्हेन द ह्यान्डल अफ द वाटर पम्प इज पुस्ड डाउन थियो, अब चाहिँ के लेख्नु पर्यो त इज पुल्ड अप लेख्नु पर्यो। यहाँ चाहिँ के लेख्नु पर्यो, इज पुल्ड अप। यदि ह्यान्डललाई माथि पुल गर्ने हो भने द पिस्टन अफ द पम्प इज पुस्ड डाउन। द पिस्टन अफ द पम्प when the handle of the water pump is pulled up, the pistons of the pump is pushed down. The piston of the pump is pushed down, which is called downstroke. कन्फ्युज त हुनु भएको छैन नि? अप स्ट्रोक र डाउन स्ट्रोकमा के फरक छ? यदि वाटर पम्पको ह्यान्डललाई तल मुभ गर्ने हो भने ह्यान्डलसँग कनेक्टेड पिस्टन माथि मुभ हुन्छ, दैट इज कल्ड अप स्ट्रोक। यदि वाटर पम्पको ह्यान्डललाई माथि पुल गर्ने हो भने त्योसँग कनेक्टेड पिस्टन तल मुभ हुन्छ, विच इज कल्ड डाउन स्ट्रोक। अप स्ट्रोक डाउन स्ट्रोक के को आधारमा हुन्छ त? पिस्टनको मुभमेन्टको आधारमा हुन्छ, ह्यान्डलको मुभमेन्टको आधारमा होइन, पिस्टनको मुभमेन्टको आधारमा। अब अर्को क्वेसन, on what principle is a hydraulic jack made of? The hydraulic jack चाहिँ कुन प्रिन्सिपलमा आधारित हुन्छ? on what principle hydraulic jack made of? त हाइड्रोलिक ज्याक चाहिँ पास्कल्स प्रिन्सिपल्समा के हुन्छ त? बेस्ड हुन्छ। मैले लेखिन है, मैले अघि गराइसकेँ। on what principle hydraulic jack is based? It is based on Pascal's principle. And what is its use? हाइड्रोलिक ज्याक को यूज के हो त? it is mainly used to lift the vehicles अथवा हेभी लोड्स। तपाईहरुले वर्कसपमा हेर्नु भयो होला नि, अब अथवा गाडीको टायर यदि पञ्चर भएको छ भने पञ्चर बनाउनु पर्यो भने पहिला गाडीलाई त उचाल्नु पर्यो, अनि बल्ल त्यसको व्हील हामी बाहिर झिक्न पाउँछौं। हो, त्यो गाडीलाई उचाल्नको लागि जुन हामी तल जुन ज्याक लाउँछौं नि, दैट इज कल्ड हाइड्रोलिक ज्याक। एन्ड हाइड्रोलिक ज्याकको काम के हो त? यसले लोडहरुलाई अथवा भेहिकल्सहरुलाई अपवार्ड लिफ्ट गर्ने काम गर्छ। त्यही लेखेको छ, इट इज मेनली युज टु लिफ्ट द भेहिकल्स बाई एप्लाइङ अ स्मलर इफोर्ट। अब यो पास्कल्स लमा काम गरिसकेपछि हामी भन्छौँ कि जति पनि हाइड्रोलिक मेसिन्सहरू हुन्छ यो फोर्स मल्टिप्लायरको काम गर्छ। हिजोको थ्योरिटिकल भिडियोमा मैले अलि पार्ट 1 मा भनिसकेँ हो, जति पनि हाइड्रोलिक मेसिन्सहरू हुन्छ जस्तै हाइड्रोलिक प्रेस, हाइड्रोलिक ज्याक, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ब्रेक्स, यो सबै पास्कल्स प्रिन्सिपलमा काम गर्छ। र यो चाहिँ फोर्स मल्टिप्लायर अथवा फोर्स इन्हेन्सरको रूपमा नि काम गर्छ। मैले थोरै फोर्स लाउँछु, मेसिनले त्यो फोर्सलाई मल्टिप्लाई गरेर बढी फोर्स एप्लाई गर्छ। कसरी फोर्स मल्टिप्लाई हुन्छ हिजो मैले एउटा डायग्राम बनाएर क्लियर गराएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नु पर्यो। अब नेक्स्ट क्वेशन्स रहेको छ, हाउ क्यान वी फ्लोट इन अ वाटर?
पानीमा हामी कसरी तैर्न सक्छौँ यो क्वेसन नि मैले गराइसकेँ सो बोर्डमा लेख्दिन हाउ क्यान वी फ्लोट इन अ वाटर वी क्यान फ्लोट इन अ वाटर इफ वी आर एबल टु डिस्प्लेस द लिक्विड which is equals to the weight of the body यदि कुनै पनि बडीले आफ्नो वेट बराबरको कम्तीमा वेट बराबर भन्दा बढी यदि डिस्प्लेस गरेको छ भने इट्स ओके बडी अफ थ्रस्ट भेट्ने भयो तर यदि बढी गर्न पाएन भने कम्तीमा आफ्नो वेट बराबर जतिको पानी यदि डिस्प्लेस गर्यो भने त्यो बडी के गर्न सक्छ त फ्लोट गर्न सक्छ यो क्वेसन मैले लेखिन अब अर्को छ व्हाट इज टोरिसेलियन भ्याक्युम टोरिसेलियन भ्याक्युम भनेको के हो भने अब जसरी हामी the vacuum created at the top of the tube surface of the mercury inside the tube of the mercury barometer वास्तवमा टोरिसेलियन भ्याक्युम भनेको के हो भने यो सोधिरा हुन्छ सुन त्यस्तो लेख्नु पर्ने आवश्यकता छैन सिम्पल छ टोरिसेलियन भ्याक्युम भनेको के हो भने हामी एटमोस्फेरिक प्रेसर त ब्यारोमिटर युज गर्छौं र ब्यारोमिटरमा हामी मर्करी हालेर हाम्रो थर्मोमेट्रिक अनि ब्यारोमिटरमा हामी कुन सब्स्टान्स युज गर्छौं त मर्करी युज गर्छौं तर त्यो ब्यारोमिटरको ट्युबमा जब हामी मर्करी फिल गर्छौं नि त्यो मर्करीको सर्फेसमा एउटा यस्तो खालको ब्यारोमिटर ट्युबमा यदि हामी मर्करी यो हाम्रो सपोज ब्यारोमिटर ट्युब भयो यो ब्यारोमिटर ट्युब हो यहाँसम्म मैले मर्करी भराएको छु भने यहाँ चाहिँ एउटा के क्रिएट भइदिन्छ त भ्याक्युम क्रिएट भइदिन्छ यहाँ चाहिँ के क्रिएट भइदिन्छ त मर्करी ब्यारोमिटरको टप सर्फेसमा मर्करीको सर्फेस भन्दा माथि यो हाम्रो मर्करीको सर्फेस भयो यो मर्करीको सर्फेस भयो मर्करीको सर्फेस भन्दा माथि एउटा भ्याक्युम क्रिएट भइदिन्छ र यही भ्याक्युमलाई हामी के भन्छौं त टोरिसेलियन भ्याक्युम भन्छौं किनकि टोरिसेली नामको एउटा साइन्टिस्टले चाहिँ यो ब्यारोमिटर इन्भेन्ट गरेको हुनाले त्यसको नामलाई अनर दिनको लागि चाहिँ टोरिसेलियन भ्याक्युम त्यसलाई हामी भन्छौं त्यहाँ सोधेको छ व्हाट इज टोरिसेलियन भ्याक्युम टोरिसेलियन भ्याक्युम अथवा टोरिसेली भ्याक्युम नि भनेर सोध्न सक्छ है टोरिसेलियन भ्याक्युम अथवा टोरिसेली भ्याक्युम एकछिन टोरिसेलियन भ्याक्युम अथवा टोरिसेली भ्याक्युम त्यो के हो द भ्याक्युम क्रिएटेड एट द टप अफ द ट्युब above the surface of mercury inside the tube of the mercury barometer मर्करी ब्यारोमिटरको ट्युब जुन हुन्छ मर्करी ब्यारोमिटरको ट्युबमा मर्करीको सर्फेस भन्दा माथि जुन भ्याक्युम क्रिएट हुन्छ नि त्यो भ्याक्युमलाई हामी के भन्छौं त टोरिसेलियन अथवा टोरिसेली भ्याक्युम अब अर्को क्वेशन्स रहेको छ राइट द भ्यालु अफ एटमोस्फेरिक प्रेसर एट सी लेभल यो क्वेशन नि मैले गराइसके सी लेभलमा एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ त 760 mm of Hg अथवा 1.013 into 10 to the power 5 पास्कल यो क्वेशन्स खोक्नु पर्यो यो सबै क्वेशन्स चाहिँ 1 मार्क्स को थियो भेरी सर्ट टाइप क्वेशन्स एन्ड आन्सर्स यो चाहिँ 1 मार्क्स को क्वेशन्स थियो सबै र 2 मार्क्स को क्वेशन्स नि सोध्न सकिन्छ मिक्स्ड टाइप क्वेशन्स एन्ड आन्सर्स 2 मार्क्स पनि सोध्न सकिन्छ र लङ क्वेशन्स नि सोध्न सकिन्छ सो सबै किसिमको क्वेशन्स हामी गर्छौं त्यो एयर पम्पको पिस्टन्सको कन्स्ट्रक्सन्स देखि लिएर वाटर पम्पको कन्स्ट्रक्सन्स देखि लिएर जब त्यो सबैको पार्ट आउँदै जान्छ अनि त्यति बेला चाहिँ म सबै त्यसको सिक्रेटहरु रिभिल गर्दै जान्छौं र आजको धेरै सर्ट क्वेशन्स सिरिज थियो आजको यो पार्टमा हामी यतिवटा नै क्वेशन्स गरौँ नेक्स्ट पार्टमा यो च्याप्टरसँग सम्बन्धित अरु अझै क्वेशन्स म गर्छु त्यति बेलाको लागि पढ्दै गर्नु होला हस् धन्यवाद जय नेपाल।